नमस्कार दर्शक बिन हजुर हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू आजको भिडियोमा म हजुरहरूलाई कुखुराहरूमा लाग्ने सिआरडी क्रोनिक रेस्पिरेटरी डिजिज जस्तो कि छ्याक छ्याक घेर घेर कुखुराहरूमा कुखुराहरूलाई पनि रुवा खोकी जस्तो लाग्ने नाकाबाट हल्का पानी आउने र कुखुराहरू घेर घेर गर्ने अनि सास लिनमा हल्का गाह्रो हुने त्यो रोगको बारेमा कुरा गर्नेछु र त्यो रोगको लागि हामीले कुन औषधि खुवाउँदा ठिक होला भनेर त्यही सम्बन्धी पनि जानकारी लिएर आएको छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलाइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू मेन कुरा हामीले के ध्यान दिनु पऱ्यो पानी पानीबाट पनि सिआरडी रोग फैलिन सक्छ त्यसको लागि हामीले पानी सफा गर्नको लागि वाटर सेनिटाइजर वाटर एसिड पाइप युज गर्नुपर्ने हुन्छ र मैले प्राय जो छ खानेपानीमा मैले डाइक्सिड भन्ने यो लिक्विड मैले युज गर्छु वाटर एसिड फायर होइन। यसले के गर्छ कि पानीमा ब्याक्टेरियाहरू उत्पन्न हुँदैन पिएच भ्याल्यु जो पानीको पिएच भ्याल्यु हुन्छ त्यसलाई नर्मल गर्छ यसले र पानीबाट सिआरडी नफैलियोस् पानीबाट कुनै रोग नलाओस् भनेर हामीले यो औषधि पानीमा सधैँ भ्याक्सिन दिने बेला चाहिँ हामीले कुखुराहरूलाई भ्याक्सिन दिने बेला चाहिँ यो हाल्न हुँदैन भ्याक्सिनले काम गर्दैन यो भ्याक्सिन दिनुभन्दा 12 घन्टा पहिले र भ्याक्सिन दिने पानीमा र भ्याक्सिन दिइसकेको 12 घन्टा पछि पनि हामीले यो चलाउनु मिल्दैन नत्र भए हामीले सधैँ जबसम्म हामीले कुखुरा पालिरहेको छ जति हामीले पानी दिनेछौँ सधैँ जो छ यो हामीले सधैँ युज गऱ्यौँ भने कुखुराहरूमा पानीबाट आउने रोग लाग्दैन। र अब यो दबाईको कुरा गरौँ वेट सिआरडी हर्ब यो खास गरी नर्मल औषधि हो जस्तो कि हामीले भिक्सहरू युज गरिन्छ मानिसहरूको लागि त्यसै गरी कुखुराहरूको लागि पनि यो भिक्स जस्तै हो। कुखुराहरूलाई रुगा लागेमा नाक बन्द भएमा हल्का ख्यास ख्यास हुन्छ घाँटीहरूमा त्यसको लागि चाहिँ यो सिआरडीको लागि यो सिआरडी क्रोनिक रेस्पिरेटरी डिसिज भने सास प्रणालीको कुनै पनि रोग लागेमा यो औषधिले त्यसलाई ठिक गर्छ नर्मल पोजिसनमा भएको बेला अब नर्मल छैन भने हल्का सिकिस्तै छ भने कुखुराहरू त्यसको लागि हामीले फेरि डक्टरको सल्लाहले एन्टिबायोटिक प्लस यो पनि युज गर्दा हुन्छ। साथीहरू यो हामीले लगभग नर्मली 3-4 दिन या 5 दिनसम्म दिनुपर्ने हुन्छ। यो त मैले भनेको कि तपाईँलाई यो डाइक्सिड जो छ सधैँ जबसम्म हामीले कुखुरा पालिन्छ एउटा एकलौट कुखुरालाई लोकल कुखुरालाई बोयलर कुखुरालाई जबसम्म हाल्नु पालिन्छ सधैँ यो हाल्न पर्ने हुन्छ। साथीहरू यो चाहिँ त्यस्तै छ्याक छ्याक घ्यार घ्यार देखिएमा हजुरले यो वेट सिआरडीहरू युज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू यही थियो आजको भिडियोमा दुईवटा औषधिको नाम जो कि जाडो महिनामा सिआरडी लाग्नबाट बचाउन सक्छ यो चाहिँ जुनै बेलामा पनि पानीबाट आउने रोगबाट र जाडो महिनामा प्रायः जो छ छ्याक छ्याक घ्यार घ्यारको समस्या देखिन्छ त्यसको लागि यो वेट सिआरडीहरू होइन यो भिक्स जस्तो हुन्छ जस्तो कि हामीले भिक्स तपाईँले हेर्नुभएको होला भिक्सको गोली जो हामीले मिठाई जो चक्लेट जस्तो हुन्छ त्यो खाइन्छ त्यसले हाम्रो घाँटीले शीतल गरेर घाँटी हल्का खेसखेस भइरहेको छ भने त्यसलाई ठिक गर्छ भने यसले नाक बन्द भएको र घाँटी खेसखेस गरेकोलाई ठिक गर्छ यसले। र साथीहरू आजको भिडियो कस्तो लाग्यो हजुरलाई भिडियो तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तै भिडियो ल्याउँ भन्ने चाहन्छु भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलाइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू हजुरहरू पनि कुखुरा पाल्दै हुनुहुन्छ र हजुरहरूलाई नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ र हजुरहरूलाई राम्रो ब्रिडको ए ग्रेडको चल्ला लोकल कुखुराको चल्ला गिरिराजको चल्ला टर्कीको चल्ला कडकनाथको चल्ला ब्रोइलर हाँसको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।